Okay, today we are doing Unit-13 of Language and Development. Language and Development Unit-13 हामी गरिरहेका छौं. It is entitled Career and Entrepreneurship. Career and Entrepreneurship. Career भनेको मान्छेले अब जिन्दगीमा अब भोलिका दिनमा गर्ने काम, कार्य, आफ्नो चाहिँ ड्युटीज, जब, बिजनेस हामी जे जे गर्छौं त्यसलाई Career and Entrepreneurship भन्छ. So here is one quotation from Bill Gates. As we look ahead into the next century, leaders will be those who empower others. यदि हामीले अब अर्को सेन्चुरीलाई हेर्ने हो भने लिडर्स त्यो मान्छे हुनेछ जसले अरूलाई एम्पावर गर्नेछ. भनेको अब चाहिँ अरूलाई एम्पावर नगरिकन अरूलाई एजुकेटेड नबनाइकन मान्छे अबको दिनमा लिडर बन्न सक्दैन. योभन्दा पहिला मान्छेले अब असीमित पैसा कमाएर अनलिमिटेड धन सम्पत्ति जोडेर एक्युमुलेसन गरेर मान्छे लिडर बन्थे होला. अब त्यो अवस्था छैन. अब नेक्स्ट अब कमिङ सेन्चुरीमा चाहिँ टु बी अ लिडर one should empower others, one should educate others, one should be the candle. एउटा मोमबत्ती बनेर के त मान्छेले समाजमा चाहिँ एउटा ज्ञानको बिउ छर्नुपर्छ. त्यो मान्छे मात्रै अबको सेन्चुरी अबको शताब्दीमा लिडर बन्न सक्छ. अब अनपढ मान्छे, नपढ्ने मान्छे, नजान्ने मान्छे, ज्ञान नभएको मान्छे, टेक्नोलोजी नजान्ने मान्छे, टेक्नोलोजीसँग चाहिँ फ्रेन्डली नभएको मान्छे अबको दिनमा जतिसुकै धन सम्पत्ति भए तापनि पावर भए तापनि दे क्यान बी लिडर अकॉर्डिङ टु बिल गेट्स. Okay, so we have a text here by about Mahabir Pun, a visionary social entrepreneur. Mahabir Pun को नाम नसुन्ने सायद कुनै पनि जान्नहरु यो क्लासमा मलाई खास लाग्दैन. Mahabir Pun, one of the greatest entrepreneurs from Nepal, एकदमै visionary social entrepreneurs, जसले एउटा नेपालको विकट ठाउँमा जन्मेर हैन त्यसपछि स्कलरशिपमा अमेरिकामा गएर पढेर आएर नेपालमा अहिले सेवा गरिरहेछ. Still he is working hard for the betterment of people, for the welfare of the people by establishing National Invention Center. तिमीले राष्ट्रिय आविष्कार केन्द्रको नाम सुनेछ, that has been established in Pokhara and which has been giving or teaching lots of skills to the youths. युवाहरुलाई धेरैले सिपहरु सिकाइराको छ. It is trying to make them independent, उनीहरुलाई independent बनाउन सिकाइराको छ. अहिले नेपालको मेन समस्या भनेको the main problem of Nepal is the problem of brain drain. यहाँ धेरै क्वालिफाइड एजुकेटेड पिपलहरु बाहिर जाने, बाहिरै गएर बस्ने त्यो समस्या भइरहेको अवस्थामा महावीर पुनले जो अमेरिकामा गएर पढेर उ त्यही बसेर उले राम्रो जब राम्रो इन्कम गर्न सक्थ्यो. He could earn a lot of money by living in America because he was good as a student. उले राम्रो स्कोर ल्याएर ग्रेजुएसन गरेको फ्रम अमेरिका. तथापि he came back to Nepal. महावीर पुनले बेला म उसको इन्टरभ्यु हेर्छु बेला आफूलाई पागल भन्छ के एक खालको छ क्रेजी आइडिया छ, क्रेजी विचार, क्रेजी स्वभाव छ. त्यो क्रेजी नेचरले गर्दाखेरि नै he came back to Nepal. यहाँ आएर उले जागिर खाएन, उले कुनै व्यापार व्यवसाय पैसा कमाउने काम गरेन. He just did service of the mankind. मान्छेको सेवा गरे, स्कुलमा पढाए, निशुल्क पढाए हैन. उले गाउँलाई चाहिँ इन्टरनेट गाउँलाई इन्टरनेटको उले चाहिँ नेटवर्कले जोडे. त्यही भएर he became so popular. That's why he got the second biggest prize of the world, Magsaysay award. जुन म्यागसेसे अवार्डलाई चाहिँ विश्वकै सेकेन्ड बिगेस्ट प्राइज भन्छ अथवा नोबल प्राइज भन्दा पछाडीको प्राइज म्यागसेसे अवार्ड भन्छ. ही वाज अवार्डेड म्यागसेसे अवार्ड जुन पुरस्कार पनि दिएको थियो. र तिनै महावीर पुनसँग गरेको एउटा इन्टरभ्यु छ यहाँ. त्यो सर र म पढेर तिमीलाई सुनाउँछु र तिमीले मैले गरेको हाइलाइट गरेको चाहिँ लाइनहरुलाई यु अल्सो आर एक्सपेक्टेड टु हाइलाइट पनि गर्ने. त्यसको आन्सरहरु पनि मैले त्यहाँ चाहिँ क्वेशन सहितमा भनिदिन्छु. Okay, so before we read the interview, name any 4 renowned social workers of Nepal and mention their contributions to the country. भनेछ नेपालका सोशल वर्करहरु. अब यहाँ थुप्रै सोशल वर्करहरु छ जस्तो अनुराधा कोइराला भयो हैन, सोशल वर्कर. त्यसपछि दयाबेसी वंशकार भयो हैन, त्यसपछि तुलसी मियर श्रेष्ठ लगायत थुप्रै सोशल वर्कर छन् जसले चाहिँ नेपालमा चाहिँ कसैले महिलाहरुको क्षेत्रमा, कसैले अब चाहिँ रोजगारीको क्षेत्रमा, कसैले अब चाहिँ मेडिकल क्षेत्रमा चाहिँ विभिन्न कन्ट्रिब्युसन दिएका छन्. त्यो बारेमा हामी धेरै टाइम वेस्ट नगरौं. लेट मी मुभ टु डाइरेक्ट टु द टपिक. सो महावीर पुनको बारेमा मैले अघि नै बताइसके. I am not going to read this paragraph. Let me read now. Read the following interview with Mr. Pun. So the first question asked by journalist to Mr. Pun is, you got a scholarship to study in the USA. After your education, why did you come back to Nepal? And what plans you had when you made for Nepal then? तपाईं अमेरिका गएर पढ्नु भएको मान्छे किन नेपाल फर्किनु भयो?
धेरै यस्ता मान्छे अमेरिका गएका मान्छे कलाकारहरू नेताहरू त उतै बस्छन् उतै सेटल हुन्छन् फर्किँदैनन् हैन यहाँ भएका आफन्त पनि बोकेर लान्छन् तपाईं यत्रो ट्यालेन्टेड मान्छे पढे लेखेका मान्छे यु कुड गेट फाइन्ड बेटर जब देयर व्हाई यु केम ब्याक टु नेपाल तपाईं किन नेपाल आउनुभयो द क्वेसन वाज आस्क्ड टु महावीर Mahabir says that I could have lived in the US if I had wanted to do so. I was a good student at the university and my professors liked me very much. It would not have been difficult for me to find a job there. However, I had found that life in the US was not easy either, as many people think. Oh, मैले US मा बसेको भए जागिर पाउन सक्थे मलाई प्रोफेसरहरुले मन पराउँथे हैन मलाई जागिर पाउन कुनै गाह्रो थिएन पैसा कमाउँथे तर जति पनि मान्छे सोच्छ बाहिर गयो भने एकदम लाइफ इजी हुन्छ द लाइफ abroad is not as easy as people suppose. People in developed countries like the US also have to work hard in order to make money for comfortable living, for raising their family, and for maintaining their lifestyles. So, हरेक country चाहे त्यो develop होस् अथवा poor होस्, त्यहाँका मान्छेहरूले पनि आफ्नो जीवन धान्नको लागि, परिवार धान्नको लागि, everybody has to work hard. It doesn't mean that if you go to America, you will have a very luxurious life. You will have heavenly life. एकदम स्वर्गीय जिन्दगी हुन्छ एकदम आनन्द हुन्छ कम्फर्टेबल हुन्छ सुख शान्ति पाइन्छ भन्ने होइन wherever you go you have to work hard whether you are American or whether you are Nepali so त्यस कारणले म नेपाल फर्के भन्दै उले भन्नु खोजेको therefore I decided to come to Nepal to visit my family and friends as soon as I graduated from the university however I did not have any plan and idea as what I could do in Nepal so when I came Nepal actually I did not come to Nepal with any plan कुनै प्लान बोकेर कुनै अब्जेक्टिभ बोकेर म हिँडेको मान्छे होइन त्यस्तो कुनै प्लान लिएर म आएको होइन जस्ट I also did not have money to do anything मसँग त्यस्तो कुनै काम गर्न कुनै मसँग पैसा पनि थिएन हैन just I came back मलाई आफ्नै देशमा फर्किन्थ्यो म फर्केँ the only thing I had decided before I came to Nepal was not to apply for any job for living मैले के सोचे भन्दा नेपाल आएपछि म कुनै पनि जब गर्नेवाला छैन म फ्री भएर स्वतन्त्र भएर म जिउने छु I did not start any business either मैले कुनै बिजनेस पनि गरिन because I did not have money and idea मसँग न त पैसा थियो न आइडिया थियो therefore I decided to stay in my home village नाङ्गी of Magdi district मेरो जुन गाउँ नाङ्गी गाउँ नाग्दी जिल्लाको म त्यही बस्ने निर्णय गरे and to help villagers start a high school as a volunteer teacher एउटा volunteer teacher भएर स्वयंसेवी टिचर भएर without getting paid I decided to work there that was the beginning of my lifelong journey in Nepal र त्यहीबाट मेरो यो जिन्दगी सुरु भयो यहाँ एउटा क्वेशन छ नम्बर ए मा how did Mahabir begin his lifelong journey in Nepal after coming back to Nepal from the US comprehension नम्बर ए US बाट नेपाल फर्किसकेपछि महावीर पुनले आफ्नो चाहिँ जिन्दगी सुरुवात कसरी गर्यो भन्दाखेरि यसरी सुरु गरे गाउँमै गएर बस्यो as a volunteer he worked in his school as a volunteer teacher and from there his lifelong journey started the second question asked to him but those who go abroad for their higher education rarely return after their education what made you think to come back and do something for the country धेरै मान्छेहरू विदेश जान्छन् तर उनीहरू विदेशमा गएर पढेपछि they don't come back to country आफ्नो देश फर्किँदैन के कुराले तपाईलाई चाहिँ आफ्नो देश को बारेमा सोच्न हैन अथवा आफ्नो देश फर्किन तपाईलाई बाध्य बनायो what was the situation that made you that compelled you to come back Nepal and what does it now let's see it. Yes many people rarely return after they get their education in the US and in the other developed countries yeah I know that many people don't return to their country after graduation or after getting education in abroad whether maybe US or Canada maybe Australia it is their choice you know interest को कुरा पनि हो तर मलाई बस्न मन लागेन he meant to say that the main reason they do not return is that they know there are almost no job opportunities in Nepal to make money for a living वास्तवमा why they don't return is that the reason is that they can't get job opportunities here यहाँ बाँच्नको लागि वहाँ गएर पढेर आएर पनि यहाँ कुनै अर्थ हुँदैन therefore they decide to stay abroad and find job however I wanted not to work for people or for a company in the US or in Nepal to have so called better living तर मलाई चाहिँ वास्तवमा चाहे त्यो अमेरिका होस् अथवा नेपाल होस् मलाई कुनै कम्पनीमा काम गर्न इन्ट्रेस्ट थिएन मलाई जागिर खान इन्ट्रेस्ट थिएन त्यही भएर म नेपाल आएँ वहाँ बसेर पनि मलाई काम गर्न मन थिएन यहाँ बसेर म कसैको अन्डरमा बसेर जागिर खान मलाई मन थिएन अथवा कुनै व्यापार व्यवसाय गर्न मन थिएन विशुद्ध सेवा भाव लिएर I came back here यहाँ क्वेशन छ why didn't he want to work for other companies in the US or in Nepal किन अरु कम्पनीमा किन काम गर्न चाहदैन किन चाहिँ अरु चाहिँ मान्छेसँग काम गर्न चाहदैन भने किन भन्दाखेरि to enjoy in my life I wanted to work independently
and do something on my own for the benefits of human beings. यो भनेको एउटा चाहिँ creative मान्छेको नेचर हो के. Those people who are creative, they want to work independently. They want to create something else. So actually Mahabir was a really creative person, innovative person. So that's why he did not want to enjoy or he didn't want to live boring life working under the company, something like that. So you want to live independently and do something for the welfare of the human beings. Therefore, I made my decision to come to Nepal and stay in mountain villages. त्यही भएर म के त नेपाल फर्केको हैन. म इन्डिपेन्डेन्ट भएर यहाँ काम गर्नको लागि म चाहिँ एकदमै आफ्नो हिसाबले काम गर्नलाई मान्छेको सेवा गर्न म नेपाल फर्केको छु. I could not have done what I have been able to do in Nepal if I had decided to find a job either in the US or Nepal. यदि मैले नेपालमा आएर कुनै जाइरहेको भए अथवा US मै जाइरहेको भए मेरो मनमा जे छ इच्छा चाहना जे छ त्यो मैले गर्न पाउने थिएन. After I started living in the mountain village and working with the communities, I found that life in the mountain villages was more comfortable for me because I was free to do anything I wanted to try. Therefore, I decided to live in Nepal all my life, and I'm very glad that I decided to come and stay in Nepal rather than staying in the US. जब म मेरो गाउँमा गएर बसेँ, जब मेरा समुदायका मान्छेसँग गएर बसेँ, मैले के त आफूलाई एकदमै कम्फर्टेबल पाएँ, मलाई एकदम आनन्द फिल भयो, मलाई फ्री फिल भयो हैन. त्यही भएर मैले के त नेपालमा आएर बस्ने निर्णय गरेको र यो जुन निर्णय मैले गरे, आई एम ह्यापी विथ माई डिसिजन भनेर मैले भने. सो व्हाट मोटिभेटेड यु टु इन्भल्भ इन इनोभेसन? तपाईँ आजकल रिसेन्टली इनोभेसनमा चाहिँ इन्भल्भ हुनुहुन्छ. तपाईँले चाहिँ के अरे नाङ्गी भिलेजलाई चाहिँ वायरलेस नेटवर्कले चाहिँ इन्टरनेट सेवाले तपाईँले कनेक्ट गर्नुभयो होइन. व्हाट मोटिभेटेड यु टु इन्भल्भ इन इनोभेसन? यहाँ क्वेसन पनि छ, why did he involve in innovation? नम्बर सी मा क्वेसन छ, why did he involve in innovation? इनोभेसन आविष्कार जस्ता कुरामा तपाईँ किन इन्भल्भ हुनुभयो अथवा के कुराले तपाईँलाई चाहिँ मोटिभेट गर्यो भन्दाखेरि the necessity to gain something in life makes people innovators. So how people become innovators? Because of necessity to gain something else. When the people have necessity or desire to do something else, that makes the people innovative. जब मान्छेलाई कुनै काम गर्न डिजायर हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यसले मान्छेलाई इनोभेटिभ बनाउँछ. It was after I started living in the mountain villages. जब म गाउँमा बस्न थाले, मलाई त्यस्तो फिल भयो. I found many problems in the communities, and my mind started to think about finding a solution for those problems. I saw the problems, and when I found the problems, I thought of finding solution for that. And because of the problem that I faced, motivated me to involve in innovation. त्यही समस्याले मलाई चाहिँ इनोभेसन गर्न मोटिभेसन गरे. अहिले आविष्कार केन्द्रको रूपमा अहिले पोखरामा जुन इस्टाब्लिश छ, यसले थुप्रै अहिले चाहिँ कुराहरू अहिले मास्क बनाइरहेको छ, टिभी बनाइरहेको छ हैन. अब चाहिँ बेडहरू बनाइरहेको छ, यसले चाहिँ भेन्टिलेटर पनि बनाइरहेको छ. अहिले भनेको समयले मागे, नेसेसिटीले, जे समयले माग्छ हैन, जे नेसेसिटी छ त्यही अनुसार चल्नको लागि चाहिँ त्यही कुराले चाहिँ उसलाई त यो कुरा इनोभेसनमा चाहिँ प्रेरित गर्यो भन्छ. As a result, I started doing lots of brainstorming by myself and with the communities to find ways to start and run viable projects for community development. I thought a lot about running a project. मैले project develop run गर्ने हैन, यो community development को लागि मैले project चलाउने थुप्रै कुरा मैले सोचे, brainstorm गरेँ. My experience tells that you should be innovative, especially when you want to find solution for a problem. कुनै पनि problem को solution पत्ता लगाउनु पर्यो भने हामी के हुनुपर्छ, innovative हुनुपर्छ. Without innovation, without creativity, no solution can be derived from the problem. For example, I had to be innovative to start income generating projects such as paper making. अब नेपालमा त नेपालको मेन समस्या भनेको अनइम्प्लोइमेन्ट हो. कसरी मान्छेलाई चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजमा चाहिँ पार्टिसिपेट गराउने, त्यसको लागि I had to engage in paper making मैले चाहिँ जान्नु पर्यो, jam making, cheese making, etc., which nobody in that area had tried before. जुन कुरा चाहिँ मेरो जुन गाउँमा चाहिँ कसैले पनि पहिला ट्राई गरेको थिएन, मैले त्यो कुरा चाहिँ सिकाउनु पर्थ्यो हैन. I also had to be innovative to start wireless networking project to bring the internet because I did not have ideas and money. मैले जुन wireless network जुन मैले टेक्नोलोजीको जुन विकास गर्नु पर्यो, प्रोजेक्ट ल्याउनु पर्यो, त्यसको लागि पनि I had to be innovative. मसँग पैसा पनि थिएन हैन, आइडिया पनि थिएन. The same thing is happening with National Innovation Center. जुन नेशनल इनोभेसन सेन्टर अहिले राष्ट्रिय आविष्कार केन्द्र भन्छ, अहिले अझै पनि यो चाहिँ एकदम अहिले पपुलर पनि छ, इस्टाब्लिश भइसकेको छ. That was started without any idea and money. बिना पैसा, बिना विचार मैले यो सुरु गरेको. To make it short, I can tell that it is the necessity of the communities
to start different development projects, and that it is the necessity to retain the most talented and innovative young people in Nepal for economic development that motivated me to be involved in motivation. र इनोभेसनमा म किन इन्भल्भ भयो भन्दाखेरि यही हो यो देशको आवश्यकता देशमा थुप्रै अब देशलाई चाहिँ अहिले थुप्रै ट्यालेन्टेड के त इनोभेटिभ यङ पिपलको आवश्यकता छ एकदम ट्यालेन्टेड खालको यङ पिपल देशलाई आवश्यक छ देशको विकासको लागि देशको समृद्धिको लागि such people are necessary talented and innovative young people in Nepal for economic and development that त्यो कुराले त्यो नेसेसिटीले चाहिँ मलाई के त यो चाहिँ यो काममा चाहिँ मलाई इन्भल्भ हुन मोटिभेट गर्यो Next, when did you start doing such an entrepreneurship and what have you done up to now? तपाईले यस्तो चाहिँ एन्टरप्रेन्योरशिप जुन बिजनेस यो उद्यमशीलता यस्तो काम तपाईले कहाँ सुरु गर्नुभयो र अहिले तपाईले के गर्नु भएको छ अहिलेसम्म के गर्नुभयो what have you done up to now? उले भन्छ I started it from my village Nangi of Magdi district. Magdi जिल्लाको नाङ्गी मेरो गाउँबाट मैले सुरु गरे. It took a few years before for me to learn about the situation of other mountain communities and to get acquainted with them. मलाई केही समय पक्कै पनि लाग्यो हैन त्यहाँका गाउँका चाहिँ बस्तीहरुको बारेमा अध्ययन गर्न त्यहाँका समाजको बारेमा अध्ययन गर्न परिचित हुन it took me short time. I started to work as a volunteer in my school. मैले volunteer भएर काम गरे and I really did not know how long I could stay. म कति लामो समय मैले त्यहाँ बस्नु पर्छ स्कुलमा पढ्नु पर्छ मलाई थाहा थिएन. In the village, step by step I got involved in the field of education to help improve the quality of education in rural schools by helping to build schools and introducing computers and internet. मलाई बिस्तारै के फिल भयो त्यहाँ स्कुलहरुमा चाहिँ अब चाहिँ क्वालिटी एजुकेसन नभएको त्यसपछि अब चाहिँ त्यहाँ स्कुलहरु बिल्डिङ बनाउनु पर्ने अवस्था भएको कम्प्युटर नभएको मलाई फिल भयो मैले त्यसपछि काम गर्न थाले I started working in the field of computer in the field of internet. I helped to set up community clinics in the villages where there were no health posts. जहाँ हेल्थ पोस्ट थिएन त्यहाँ मैले कम्युनिटी क्लिनिक स्थापना गर्नमा हेल्प गरे in order to help people to get basic health services. Later, I connected the clinics to hospital in Pokhara and Kathmandu. Pokhara र काठमाडौँ ठुल्ठुला हस्पिटलसँग मैले चाहिँ इन्टरनेट मार्फत चाहिँ ती क्लिनिकहरुलाई कनेक्सन गरे ताकि गाउँका मान्छेले पनि काठमाडौँ पोखराका ठुल्ठुला हस्पिटलका डाक्टरको सेवा सुविधा पाए through the internet for telemedicine. I worked with the community leaders to start as many income generation programs as possible to help people to make some money and create job opportunities. मैले थुप्रै इन्कम जेनरेटिङ कामहरु पनि गरे. यहाँ एउटा क्वेशन छ what are income generating programs that he helped to start? उले के कस्ता इन्कम जेनरेटिङ प्रोग्रामहरु गरे नम्बर डी मा यसको आन्सर चाहिँ some of the income generating programs that I helped to start are yak farming, camping ground for trekkers को लागि camping ground, yakको farming गर्ने, cheese making, jam making, paper making, beekeeping, and mauri palan, vegetable farming, handicraft making, again I was like handicraft बनाउने, fish farming, lots of these were activities हरुमा चाहिँ उले फोकस गरे. यी कुराहरु किसानलाई सिकाए, local people लाई सिकाए, जसले गर्दा local people were able to generate income. I started community based wireless network program to bring computers and internet in the remote mountain villages. त्यो दुर्गम ठाउँमा अब चाहिँ तार लगेर तार जोडेर अब पोल गाड्दै तार लगेर त्यो सालको चाहिँ इन्टरनेट जोड्न सम्भव थिएन. त्यसकारणले वायरलेस नेटवर्किङ प्रोग्राम लाई उले इन्ट्रोड्युस गराए. त्यो एउटा गाउँ दुर्गम गाउँ पहाड हिमालको गाउँमा पनि उले चाहिँ के त वायरलेस टेक्नोलोजी लगाएर डेभलप गरेर सारा गाउँलाई उले चाहिँ इन्टरनेट मार्फत सबैलाई जोडे. I helped to start community owned and managed ecotourism programs by starting 5-day and 12-day trekking trials with lodges and other facilities for the trekkers. मैले 5 दिने 12 दिने यो चाहिँ अब इकोटुरिज्मसँग सम्बन्धित विभिन्न चाहिँ ट्रेकिङ ट्रायल्सहरु बनाए जसले गर्दा चाहिँ ट्रेकर्सहरुलाई फ्यासिलिटी भयो बस्ने सुविधा भयो. Those projects are running well. अहिले पनि प्रोजेक्ट चलिरहेको छ. Now I'm working for the establishment of राष्ट्रिय आविष्कार केन्द्र or National Innovation Center. अहिले म चाहिँ मेरो फोकस अहिले यसमा छ, which has kept me very busy because many young people with innovative and creative ideas come to the center to present their ideas and to do research and development work. अहिले थुप्रै मान्छेहरु थुप्रै युवाहरु अहिले मेरो रिसर्च सेन्टरमा आउँछ, इनोभेसन सेन्टरमा आउँछन्. यहाँ चाहिँ त्यसकारण म एकदम व्यस्त छु, अहिले बिजी छु. Working with them has become my everyday routine now. हरेक दिन मेरो अब यही मेरो रुटिन त्यही भएको छ. Now I'm traveling all over Nepal to give information about the innovation center we have started and to encourage young people to be innovative. र अहिले म पुरा नेपाल घुमिरहेको छु ताकि युवाहरु यो इनोभेसनमा आउन्. मेरो विचार के भन्दा विदाउट इनोभेसन नो कन्ट्री क्यान गेट डेभलप. कुनै पनि देशको त
इनोभेसन बिना विकास हुन सक्दैन त्यसकारण यसको लागि म के त पुरा देश चाहिँ घुमिरहेको छु भन्छ When was National Innovation Center established and what is its main goal यो National Innovation Center कहिले स्थापना भएको मेन गोल के हो National Innovation Center NIC is non-profit making organization यो चाहिँ अहिले यो नाफाका लागि बनाएको संस्था होइन यो non-profit organization हो established on 9 December 2012 and it started fundraising campaign and some research works from 2016 the center was built at the premises of Research Center for Applied Science and Technology Trivandrum University Kirtipur Kathmandu and was formally inaugurated on 18 October 2019 यो सुरुमा चाहिँ त्रिवन युनिभर्सिटीको कम्पाउन्ड भित्रै स्थापना भएको थियो चाहिँ 2016 मा तर फर्मल्ली इनागुरेसन चाहिँ कहिले भयो 18 October 2019 2 वर्ष अगाडि The main goal of the National Innovation Center is retain talent यसको मेन गोल भनेकै talented innovative and creative young people and use their talents for the economic development of Nepal नेपालमा भएका जुन इनोभेटिभ ट्यालेन्टेड क्रिएटिभ यङ पिपललाई चाहिँ उनीहरूलाई ग्रान्ट गर्ने उनीहरूलाई अपर्च्युनिटी दिने उनीहरूलाई नयाँ कुरा बनाउन प्रोत्साहन गर्ने इन्करेज गर्ने र समग्रमा द्याट विल हेल्प द डेभलपमेन्ट अफ द कन्ट्रीको डेभलप गर्ने स्पेसली थ्रु रिसर्च एन्ड इनोभेसन आई थर्ड अबाउट स्टार्टिङ द सेन्टर बिकज आफ्टर वर्किङ फर 25 years इन द भिलेजेस मैले गाउँमा 25 वर्ष काम गरेपछि आई रियलाइज द मोस्ट इम्पोर्टेन्ट स्टेप अ कन्ट्री निड्स टु टेक इन अर्डर टु बिकम economically prosperous is to keep the talented and innovative human capitals in the country and help them become entrepreneurs. र मैले के बुझे भन्दाखेरि देश विकासको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ ह्युमन रिसोर्सेस चाहिँ इनोभेटिभ ह्युमन रिसोर्सेस चाहिँ त्यो इनोभेटिभ ह्युमन रिसोर्सलाई हामी देशभित्रै राख्नुपर्ने छ जो बाहिर गइरहेको छ उनीहरूलाई इनोभेटिभ बनाउन सक्यो र देशभित्र राख्न सक्यो भने we can develop the country भन्ने कुरा मैले बुझेँ all the developed countries have always taken that step which Nepal must take it if we want to become prosperous, if you want to become prosperous, if you want to be wealthy, Nepal government should also adopt such type of techniques, isn't it? Or Nepal government should focus on making the youth innovative so that they can use their skills for the development of the nation, for the prosperity of the nations. That is why I decided to establish Innovation Center. Also, the ultimate goal of NIC is to help reduce the trade deficit of Nepal. Nepalको जुन trade deficit नेपालको जुन व्यापार छ नेपालको व्यापार के छ भन्दाखेरि हामी धेरै सामान इम्पोर्ट गर्छौं थोरै सामान एक्सपोर्ट गर्छौं हाम्रो आयात हामीले विदेशबाट किन्ने सामान चाहिँ नेपालबाट बेच्ने सामान भन्दा कयौं गुणा के त बढी छ धेरै सामान किनेपछि के हुन्छ हाम्रो चाहिँ ट्रेड डेफिसिट घाटा हुन्छ हामीलाई त्यो ट्रेड डेफिसिटलाई घटाउने मेरो चाहिँ उद्देश्य हो हेल्पिङ इनोभेटिभ पिपल टु क्रिएट एन्ड डेभलप products that are being imported from abroad. It is very necessary because we are importing more than 92% goods and exporting less than 8%. हामी 92% भन्दा बढी सामान इम्पोर्ट गर्छौं लेस देन 8% सामान हामी एक्सपोर्ट गर्छौं यसले गर्दा नेपालको ट्रेड एकदमै के त डेफिसिट लसमा छ and whose support are you getting to enhance your campaign यो चाहिँ क्वेशन नम्बर यहाँ ई छ whose support is Poon getting to proceed with his campaign कसको सपोर्टले पाएको छ त्यसको लागि I did not seek funding from the government. मैले सरकारबाट कुनै पनि पैसा मागिन and donors-बाट पनि मागिन to start my project. For doing all the works that I have done so far, the main support has been coming from people and communities. मलाई पाएको सहयोग भनेकै people-बाट हो र communities-बाट हो. It is because people have found that the projects that I have started are very beneficial for the communities. र people-ले के कुरा थाहा पाए भन्दाखेरि जुन प्रोजेक्ट मैले सुरु गरेको छु यो प्रोजेक्ट एकदमै युजफुल छ इनोभेटिभ छ युजफुल छ त्यसकारणले यो प्रोजेक्ट आवश्यक पर्छ भनेर पिपलले मलाई सपोर्ट गरे फर एक्जाम्पल मोस्ट अफ द मनी फर द वायरलेस नेटवर्किङ प्रोजेक्ट केम फ्रम कम्युनिटिज बिकज दे फाउन्ड द्याट इन्टरनेट इज भेरी युजफुल फर देम मैले त्यो वायरलेस नेटवर्किङ प्रोजेक्ट सञ्चालन गर्दाखेरि मलाई चाहिँ पिपलले नै सहयोग गर्यो सो फर इको ट्रेकिङ एन्ड इन्कम जेनेरेटिङ प्रोग्राम्स द मनी इज कमिङ फ्रम कम्युनिटिज सो इभन फर द इस्टाब्लिसमेन्ट अफ NIC almost all of the support is coming from Nepalese people. Therefore, I can tell that my campaign is funded and managed by people for the benefit of people. त्यही मेरो क्याम्पेन चाहिँ यो सञ्चालन पनि पिपलले गरेको र फन्डेड पनि के हो पिपलले गरेको त्यही भएर भन्छौँ नि यहाँ How have the developed countries of यो चाहिँ अब नम्बर F क्वेशन हामी अर्कोमा खोजौँ यहाँ Nobody should forget that the fact that innovation is the engine to drive the economic development. हरेक देशको विकासको लागि के चाहिन्छ इनोभेसन चाहिन्छ विदाउट इनोभेसन नो कन्ट्री क्यान बी डेभलप्ड
without giving topmost priority for research and innovation, and without investing huge amount of money for nurturing its innovative citizen, no country in the world has become economically prosperous. The developed countries like US, UK, Germany, Japan, Israel, these all have become prosperous just because they have given research, they have given what emphasis on the research and innovation. They have given these things the topmost priority for the economic development, and they are investing huge amount of money for that. That's why these countries are prosperous. That's why these countries are more developed. Your questions are, how have the developed countries become prosperous? Developed countries have become prosperous because of their emphasis on the research and innovation. Innovation or research ma focus गरेको कारणले नै developed countries develop भएका छन्. However, Nepal so far is not investing any money or too little money for research and innovation. Besides, we do not have culture of innovation that encourages young people to be innovative and creative. Keeping these facts in mind, Innovation Center was established. Nepal government चाहिँ वास्तवमा इनोभेसनमा लगानी नै गर्दैन. यहाँ पैसै छैन. यहाँ विज्ञान, यहाँ चाहिँ साइन्सको मिनिस्ट्री नै थिएन वास्तवमा भन्यो भने, हैन. त्यो रिसर्चको लागि फोकस छैन, लगानी नै छैन. सबै कुरा नभएको कारणले चाहिँ यो सबै कुरालाई सोचेर मैले चाहिँ इनोभेसन सेन्टर सुरु गरेको भनेर भन्छ. The Innovation Center is providing a well equipped platform in its capacity and full support system to the innovators, to the research and development. Our innovators are trying to develop different types of products or services that can be commercialized in the market. That way they would ultimately become entrepreneurs and help for the economic development of Nepal. So what do you want to suggest to youths who are going abroad and living there, forgetting their country? जो मान्छे नेपाल छोडेर बाहिर गएर आफ्नो देश बिर्सिरहेको छ, उनीलाई तपाईँ के भन्नुहुन्छ भनेर सोध्दाखेरि उनले भन्छ, यसको आन्सर चाहिँ यहाँ क्वेशन भन्छ, हाउ क्यान वी किप द मोस्ट ट्यालेन्टेड एन्ड इनोभेटिभ पिपल नेपाल? इनोभेटिभ पिपललाई नेपालमा हामीले कसरी राख्न सकिन्छ? किन युवाहरू बाहिर गइरहेको छ? वाइ दे आर गोइङ अब्रोड? हाउ क्यान वी किप देम विदिन द कन्ट्री? यसको आन्सर पनि यहाँ आउँछ. Going abroad in search for better education and job opportunities is something we can't stop or should not stop unless and until we create opportunities, good opportunities and environment for the talented youths to stay and work in Nepal. हामीले बाहिर किन गइरहेको छ भने because there is no job opportunity. हामीले job opportunity create नगरेसम्म अथवा environment नबनाएसम्म हामीले बाहिर जाने युवाहरूलाई रोक्न पनि हुन्न र रोक्न पनि सक्दैनौँ. Besides, it is human nature to explore for new opportunities in foreign soils. अरु कुरा मान्छे अब विदेशमा गएर नयाँ कुरा सिक्नको लागि नयाँ कुरा एक्सप्लोर गर्न पनि जान्छन्. It is not entirely their fault to go abroad. No, गल्ती पनि होइन, बाहिर जाने गल्ती होइन. It is our responsibility to create sound environment and support system to keep the most talented and innovative people and use them for economic development of Nepal. र हाम्रो दायित्व के हो भन्दाखेरि हामीले यी ट्यालेन्टेड मान्छेहरु नेपालमै बस्ने इन्भाइरोमेन्ट बनाउनु पर्छ ताकि तिनीहरुले गर्दा हाम्रो देशको चाहिँ आर्थिक अवस्था विकास होस्. So my suggestion and request to those youths who are going abroad is not to forget our motherland and help Nepal by bringing back innovative ideas. तपाईहरु जो बाहिर हुनुहुन्छ नेपाल आएर नेपाललाई सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस्, innovative ideas यहाँ लिएर आउनुहोस् that can help to create the economy of our country and help Nepal become a prosperous nation. भनेर महावीर पुनले भन्छ. अब lastly, do you have to say anything about your plan and vision? तपाईको कुनै कुरा भन्न बाँकी छ कि? I would like to encourage young students to think about becoming innovators and entrepreneurs by coming up with innovative idea and by being involved in research and innovations. I want to encourage the young people like you to be innovative, to engage in the innovative activities, to be imaginative, creative, isn't it? So while they are still attending schools, they should not wait to become innovative. Innovative entrepreneur until they graduate from the schools or colleges. Also, I would like to tell that work of building innovation centers and nurturing our talented and innovative people is something we, the people of Nepal, can do by ourselves. I would like to request the federal government, Sanghiya Sarkar, state government, and local government Nepal to set aside a small percentage of their development budget for setting up innovation centers in order to capture and utilize the innovative human capitals for the economic development of Nepal. म चाहिँ के त यी सरकारहरुलाई चाहिँ कमसेकम केही बजेट चाहिँ इनोभेसनमा लगाउन खर्च गर्न म अनुरोध गर्न चाहन्छु हैन. त्यो फेडरल गभर्नमेन्टले, लोकल गभर्नमेन्ट, स्टेट गभर्नमेन्टले ताकि भोलिको दिनमा यिनीहरुले स्किल ह्युमन रिसोर्स प्रोडक्सन भएर देशको इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गरोस्. Thank you for your time and best of luck in the work you have begun.
As always, it is my pleasure to encourage young minds and work with them with the support from the innovative people, young people. We will certainly be able to make Nepal a prosperous nation. There is no doubt in it. So the lesson is over here. Okay, now we have a few minutes. We can do a few exercises. You have already got the answers of comprehension. Your comprehension exercise the answer by seconds. If you have got a book, look at the book. Sorry, page number 123. Find the words from the text which mean the following. The first letter has been given. So the meanings are given here. You have to find the word which mean these meanings. And the beginning letter of that word has been given. अब यो दिएको शब्दहरु यहाँ मिनिङ दिएको छ यसको वर्ड हामीले पत्ता लगाउनु पर्यो जस्तो अब मेकिङ यु फिल फिजिकली रिल्याक्स्ड एकदम फिजिकली रिल्याक्स्ड फिल गराउने मेकिङ यु फिल फिजिकली रिल्याक्स्ड प्लेजन्ट टु वेयर सिट अन कुनै पनि कुरा एकदम फिजिकली रिल्याक्स छ लाउनलाई प्लेजन्ट छ बस्नलाई आरामदायी छ भने त्यसलाई हामी के भन्छौं अब यहाँ स्टार्टिङ दिएको छ सी बाट दिएको छ अब यसको आन्सर के हुन्छ कम्फर्टेबल हुन्छ COMFORTABL comfortable. Its answer is comfortable. Okay. So all of you write down in the book. Next one, having a degree from the university. University bata गरेको degree लाई हामी के भन्छौं? G बाट सुरु भएको its answer is graduated. GRADUATE graduated. Okay. Without being connected with or influenced by something or by each other. एक आपसमा चाहिँ कनेक्सन नहुनु अथवा प्रभावित नहुनु भनेको चाहिँ independently भनेर बुझ्नु पर्यो हामीले चाहिँ independently भर नपरिकन independently. Okay. Next, the introduction of new things. नयाँ कुरा introduce गर्नु, ideas or ways of doing something. कुनै नयाँ काम गर्नु त्यसलाई हामी के भन्छौं? I बाट सुरु भएको चाहिँ innovation. Next, familiar with something, having read, seen or experienced. कुनै कुरा आफूसँग परिचित हुनु, familiar हुनु, तिमीले पढेको अथवा चाहिँ आफूले देखेको कुरा. ए बाट सुरु भएको यसको चाहिँ आन्सर के हुन्छ? acquainted हुन्छ. ACQUAINTED acquainted. Next, a person who makes money by starting or running businesses. जसले बिजनेस रन गरेर अथवा कुनै काम गरेर पैसा कमाउँछ भने स्पेशली when this involves taking financial risk. अब रिस्क लिएर चाहिँ काम गर्ने त्यस्तो मान्छेलाई हामी के भन्छ? एन्टरप्रेन्योर भन्छ. ENTREPRENEUR entrepreneur. An opportunity to or place for somebody to express their opinions. एउटा opportunity यस्तो ठाउँ जहाँ मान्छेले आफ्नो ओपिनियन पब्लिकली व्यक्त गर्न सक्छ or make progress in particular area अथवा जुन एरियामा मान्छेले चाहिँ एउटा प्रोग्रेस गर्न सक्छ एउटा ठाउँ क्षेत्र जसलाई पी बाट सुरु भएको यसलाई प्लेटफर्म भन्छ. प्लेटफर्म चान्सेस प्लेटफर्म. Okay, now let me go to the next one. And the last one, to use something especially for a practical purpose. कुनै पनि कुरा practical purpose को लागि use गर्नुलाई हामी के भन्छौं? U बाट सुरु भएको यसको चाहिँ आन्सर के हुन्छ? Utilize हुन्छ. UTILIZE utilize. Okay, this is over. Now let's go to B number. The plural form of bacterium is bacteria. Bacterium भन्ने जुन यो वर्ड छ यो सिंगुलर हो. यसको प्लुरल चाहिँ ब्याक्टेरिया हुन्छ. भनेको यो एउटा irregular form. Irregular plural nouns are nouns that do not become plural by adding yes. यो जुन नाउन चाहिँ अब यस नथपिकन अथवा अन्य किसिमले अन्य तरिकाले प्लुरल बन्छ भने त्यसलाई हामी irregular noun भन्छ. जस्तो हामीले अब प्ले के रे बुकमा यस थपे पनि बुक्स हुन्छ, पेनमा यस थपे पनि पेन्स, यो प्लुरल भयो. तर सबै नाउनमा यसरी यस थप्दैमा यो प्लुरल हुन्छ भन्ने हुँदैन. जस्तो यहाँ दिएको छ है, यसलाई मैले यतापट्टि सिंगुलर लेखेँ, यतापट्टि प्लुरल लेखेँ. अब काल्फ, यो काल्फ भन्ने वर्ड सिंगुलर हो. यसको प्लुरल चाहिँ के हुन्छ? CALVS काल्भ हुन्छ है.
त्यस्तै लाउसको लाउस सिंगुलर भयो यसको प्लुरल चाहिँ LIC लाइस हुन्छ त्यस्तै अक्स सिंगुलर भयो यसको प्लुरल चाहिँ OXEN अक्सेन हुन्छ त्यस्तै अब एनालिसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ ANALYSES एनालिसिस भयो त्यस्तै बेसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ BASES त्यस्तै क्राइसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ CRISES यस्तो हुन्छ त्यस्तै गरेर अब चाहिँ फंगस FENGUS फंगसको प्लुरल फर्म चाहिँ FENGI फंगी हुन्छ त्यस्तै गरेर अब चाहिँ सिफको SHEAF सिफको SHEAVS हुन्छ सिभ्स पर्सनको के हुन्छ यसको हुन्छ पिपुल हुन्छ त्यस्तै गुजको गिज करिकुलमको करिकुला हुन्छ करिकुला त्यस्तै क्याक्टसको क्याक्टी हुन्छ फर्मुलाको फर्मुले FURMALE फर्मुले त्यस्तै अब चाहिँ एपेन्डिक्सको यसको चाहिँ अब एपेन्डिक्सेस पनि हुन्छ अथवा एपेन्डाइसेस APENDICS यस्तो पनि हुने भयो एपेन्डिक्सेस अर एपेन्डाइसेस यसमा चाहिँ यस्तो हुने भयो है ओके त्यसपछि गएर कुन बाँकी बस्यो ओसिस OASIS यसको चाहिँ OASES यस्तो हुन्छ अब यसको चाहिँ खासै त्यस्तो रुल्स भन्ने हुँदैन यसलाई हामीले चाहिँ याद नै गर्नुपर्ने हुन्छ ओके यसलाई मैले अब रब आउट गरिदिएँ कम्प्रिहेन्सनको हामीले जुन क्वेसन आन्सर हामीले अगाडि डिस्कस गरिसक्यौँ we have already finished this accordingly you have to do now critical thinking Poon says Poon means Mahabir Poon says we do not have a culture of innovation that encourages young people to be innovative and creative. Do you agree with him? Explain. We do not have culture of innovation that encourages young people to be innovative. हामीसँग चाहिँ हामी नेपालीहरुमा चाहिँ एउटा चाहिँ इनोभेसनको कल्चर छैन जुन कुराले यङ पिपललाई चाहिँ इनोभेटिभ र क्रिएटिभ बन्न प्रेरित गर्छ यो कुरामा हामी सहमत छौं पक्कै पनि सहमत छौं नेपालीले चाहिँ नसक्ने भएर एकदमै नेपालीसँग नलेज नै नभएर अथवा त्यो क्षमता नभएर चाहिँ नेपालको प्रोग्रेस नभएको हैन नेपालमा टेक्नोलोजीको विकास नभएको हैन Nepalese are also capable they are also talented but they haven't got the proper environment they haven't got the innovative environment creative environment they haven't got support from their family members from the society from the government or कुनै एउटा स्टुडेन्टले एउटा कुनै नयाँ कुरा बनाउँछु रोबोट बनाउँछु अथवा कुनै नयाँ क्रिएसन गर्छु भने त्यो क्रिएसन गर्ने इन्भाइरोमेन्ट यहाँ छैन एउटा इनोभेसनको लागि मान्छेलाई फ्रीडम चाहिन्छ फाइनान्शियल फ्रीडम फ्यामिलियल फ्रीडम हो किन सबैतिरबाट फ्रीडम चाहिन्छ तर त्यो इन्भाइरोमेन्ट यहाँ छैन किन हामीले त्यो इन्भाइरोमेन्ट दिने कल्चर हामीमा छैन त्यसकारणले चाहिँ यङ पिपलहरु चाहिँ इनोभेटिभ हुनबाट क्रिएटिभ हुनबाट दे आर डिस्करेज्ड ब्रेन ड्रेन हुनु कारण त्यो पनि हो व्हाई मेनी यङ पिपल आर गोइङ अब्रोड फर द पर्पस अफ जब अर स्टडीज इट इज बिकज द अपर्चुनिटिज आर नट हियर environment is not atmosphere of our country is not suitable for innovation because there is no encouragement कसैले यस्तो केही बनाउने प्रयास गरे भने मान्छेले तर बाउलाएछ पागल भएछ उल्टै अब चाहिँ ल खतम बिग्रियो भनेर चाहिँ त्यो खालको माहौल चाहिँ यहाँ साइन्स सम्म रिसर्च गर्ने खोज्ने नयाँ कुरा इनोभेट गर्ने त्यो कुरामा हामी चाहिँ खासै वास्ता राख्दैनौँ अस्ति भर्खरै हेटौडामा चाहिँ एउटा प्रोफेसरले यही फरेस्ट्री क्याम्पसको प्रोफेसरले चाहिँ कोरोनाको दबाई पत्ता लगायो भनेर चाहिँ उले चाहिँ क्लेम गर्यो धेरै मान्छेले चाहिँ उडाए त संसारमा कोरोनाको दबाई पत्ता लगाउन नसके बेलामा यसले कसरी पत्ता लगायो होला मेनी पिपल रेज द क्वेशन्स हैन अब धेरै कुराहरु अब त्यो टेस्ट भयो कि भएन दैट इज अनदर थिङ
कमसेकम कसैले कुनै कुरा क्लेम गर्छ भने कसैले कुनै इनोभेटिभ नयाँ कुरा चाहिँ जेनेरेट गर्छ भने we are expected to encourage them to do further to do something creative and innovative. यो कुरामा चाहिँ हामी सहमत छौँ लेख्न सक्ने भयो. What qualities does an individual need to become an entrepreneur? एउटा एन्टरप्रेनर हुनलाई चाहिँ के क्वालिटी आवश्यक पर्छ? एन्टरप्रेनर भनेको we have already got to know. एन्टरप्रेनर भनेको जो मान्छे जसले पैसा कमाउँछ एउटा बिजनेस रन गरेर एकदमै अब रिस्क लिएर फाइनान्शियली फ्री भएर. सो एन्टरप्रेनर हुनलाई के मान्छेसँग चाहिँ एउटा नलेज हुनु, सबभन्दा पहिला नलेज हुनु पर्यो, स्किल हुनु पर्यो. आफूसँग सिपै छैन, ज्ञानै छैन भने ऊ अब कुन क्षेत्रमा चाहिँ एन्टरप्रेनरशिपमा चाहिँ लाग्ने, तपाईँ चाहिँ के को बिजनेस गर्ने, केमा चाहिँ उद्यमशीलता आर्जन गर्ने, हासिल गर्ने. सो हि सुड ह्याभ फर्स्ट नलेज स्किल. त्यो नलेज स्किल हुनलाई चाहिँ उसले चाहिँ अब चाहिँ रिसर्चमा पार्टिसिपेट हुनु पर्यो होइन, उसलाई के कुरामा इन्ट्रेस्ट छ त्यो हुनु पर्यो. अरू कुरा उसँग पैसा पनि आवश्यक पर्यो, फ्रिडम पनि चाहियो होइन. एउटा चाहिँ एन्टरप्रेनर भन्नलाई फ्रिडम पनि हुनु पर्यो, पैसा पनि हुनु पर्यो, नलेज हुनु. दिस थिङ्स आर रिक्वायर्ड फर बिङ एन्टरप्रेनर. अब राइटिङ एन्ड इन्फर्मल इमेल. अब हामीले सामान्यतया इमेल त पठाइरहेका छौँ होइन, इमेल पठाउने गरिरहेका हुन्छौँ. अब इन्फर्मल इमेल कसरी लेख्ने? इन्फर्मल भनेको अब साथीभाइहरू आफन्तहरूलाई लेख्ने इमेललाई इन्फर्मल इमेल भन्छ. कुनै अफिसियल पर्पजको लागि लेख्ने इमेल चाहिँ फर्मल भयो. यहाँ एउटा स्याम्पल हामीले पढ्नु पर्यो. रिड द फलोइङ इमेल एन्ड राइट रिप्लाई टु इट. यो पढेर हामीले रिप्लाई दिनु पर्यो. अब दिस इमेल इज एड्रेस टु समिया. हाई समिया, सायद साथी होला, नामै तोकेको छ यहाँ. जस्ट अ क्विक इमेल टु से द्याट साउन्ड्स लाइक अ ग्रेट आइडिया. Just a quick email to say that sounds like a great idea. Saturday is better for me because I'm meeting my parents on Sunday. So if that's still good for you, why don't you come here? Then you can see the new flat and all the work we have done on the kitchen. You can see the new flat and all the work. You can see the new flat and all the work we have done on the kitchen since we moved in. We can eat at home and then go for a walk in the afternoon. It's going to be so good to catch up finally. I want to hear all about your new job. नयाँ job कस्तो छ म त्यो सुन्न चाहन्छु. Our address is 52. वास्तवमा साथीलाई बोलाएको हुन्छ कि अब चाहिँ हैन, ल आऊ भनेर. 52 Charles Road, but it is a bit difficult to find because the house numbers are really strange here. If you turn left at the post office and keep going past the big white house and Charles Road, there is a small side street behind it with the house 50 to 56. And don't ask me why the side street doesn't have a different name. But call me if you get lost and I will come and get you. अब कसरी अब त्यो आउने आफ्नो मेरो घरसम्म कसरी आउने उसले यहाँ सजेसन दिएको छ. साथीलाई उसले खासमा इन्भाइट गरेको छ हैन, र जब कस्तो छ त्यो पनि सोधेको छ. भनेको let me know if there is anything you do or don't like to eat. Really looking forward to seeing you. See you soon, Gregor. Gregorले सुमियालाई पठाएको इमेल हो. अब तिमी सुमिया भएको नाताले you have to send reply. उसलाई हाई ग्रेगर, अब चाहिँ आउँछु भने अब मेरो जब यस्तो छ भनेर भन्नु पर्यो. अब हैन फुर्सद छैन, व्यस्त छ देखाउनु पर्यो. यो इमेल तिमीले लेखेर चाहिँ मलाई सबमिट गर्नु. ओके, नाउ ए नम्बर बी को चाहिँ प्रेस रिलिज भन्छ. प्रेस रिलिज भनेको प्रेस विज्ञप्ति. यो चाहिँ सामान्यतया चाहिँ मिडियाहरुमा चाहिँ अब एउटा विज्ञप्ति निकाल्ने चलन छ. कुनै समस्या, कुनै अब वार्तालाप भयो अथवा चाहिँ कुनै समस्या समाधान भयो, त्यस्तो अवस्थामा प्रेस कुनै कुरा नोटिस गर्नु पर्यो भने जनरली प्रेस रिलिज भनेको अर्गनाइजेसनहरुले सरकारले पनि प्रेस रिलिज गरिरहेको हुन्छ हैन. So communique is an official statement or communication usually to the press or public. Press release is an example of communique. यो एउटा चाहिँ press release चाहिँ एउटा communique को चाहिँ example हो. Study the given press release about a telephone conversation between Honorable Mr. Pradeep Kumar Gyamwali and His Excellency Mr. Michael R. Pompeo. जुन यो Michael R. Pompeo र Pradeep Kumar Gyamwali बीच जुन conversation भयो त्यो बारेमा चाहिँ प्रेस रिलिज निकाल्नु पर्यो. एउटा निकालेको एउटा प्रेस रिलिज यहाँ छ. यो चाहिँ गभर्नमेन्टको चाहिँ एउटा फर्मल प्रेस रिलिज भयो. सो त्यहाँ चाहिँ गभर्नमेन्टको स्ट्याम्प पनि छ. मिनिस्ट्री अफ फरेन अफेयर्स काठमाडौँ नेपाल, गभर्नमेन्ट अफ नेपाल, प्रेस रिलिज लेखेको छ. ओके, व्हाट डज दिस से? Minister for Foreign Affairs, Honorable Mr. Pradeep Kumar Gyamwali, had a telephone conversation with His Excellency Mr. Michael R. Pompeo, the United States Secretary of State, this afternoon. भनेको आज चाहिँ मिस्टर प्रदीप कुमार ग्यावाली जुन हाम्रो चाहिँ फरेन अफेयर्स मिनिस्टर हुनुहुन्छ, विदेश मन्त्री, उहाँको चाहिँ अमेरिकाको
सचिवसँग चाहिँ उहाँको कुराकानी भयो हैन हिज एक्सलेन्सी मिस्टर माइकल आर पोम्पियो द युनाइटेड स्टेट्स सेक्रेटरी अफ स्टेट दिस आफ्टरनुन ड्युरिङ द कन्भर्सेसन द टु साइड्स सेयर एक्सपिरियन्स इन द फाइट अगेन्स्ट द कोभिड-19 पेन्डेमिक दुवैले चाहिँ कोभिड-19 पेन्डेमिकमा कसरी चाहिँ फाइट गरे आफ्नो अनुभव व्यक्त गर्यो दे अल्सो अफर्ड सिम्पथीज एन्ड कन्डोलेन्सेस अन द लस अफ ह्युमन लाइफ्स ड्यु टु द पेन्डेमिक जुन पेन्डेमिक कारणले मान्छे मर्नु परेको छ दुवैले अमेरिकामा पनि मरिरहेको छ नेपालमा पनि मरिरहेको छ दुवैले चाहिँ दुःख व्यक्त गर्छ द फरेन मिनिस्ट्री एन्ड सेक्रेटरी अफ स्टेट एप्रिसिएटेड इच अदर्स गभर्मेन्ट्स फर द प्रोटेक्सन एन्ड केयर प्रोभाइडेड टु दियर नेसनल्स दुवै गभर्मेन्ट उनीहरूले प्रशंसा गर्छ उनीहरूले चाहिँ आफ्नो जनताप्रति अब उत्तरदायी भएको कारणले द टु साइड डिस्कस द इम्पोर्टेन्स अफ डेभलपमेन्ट पार्टनरसिप बिट्विन द टु कन्ट्रिज विच हेज कम्प्लिमेन्टेड Nepal's efforts for socio-economic development. Minister Gyawali appreciated the support provided by the US government to Nepal's health sector, among others, through the projects related to COVID-19 pandemic. Minister Gyawali ले चाहिँ अमेरिकाको चाहिँ US गभर्नमेन्टलाई प्रशंसा गर्छ किन नेपाललाई धेरै कुरामा चाहिँ सहयोग गरेको कारणले नेपालको हेल्थ सेक्टरदेखि लिएर अन्य विभिन्न क्षेत्रमा इभन कोभिड-19 को चाहिँ नियन्त्रणको लागि पनि अमेरिकाको सहयोगको लागि ग्यावालीले धन्यवाद प्रकट गर्छ सेक्रेटरी अफ स्टेट पोम्पियो assured नेपाल अफ कन्टिन्युड US कोअपरेसन र जुन अमेरिकाको सेक्रेटरीले चाहिँ यो हामी यो जुन कोअपरेसन चाहिँ अझै पनि जारी रहन्छ भनेर चाहिँ एस्योर गर्छ द टु साइड्स एक्सप्रेस्ड कन्फिडेन्स एन्ड कोअपरेसन विल कन्टिन्यू टु ग्रो इन द पोस्ट कोभिड कन्टेक्स्ट विथ एन इन्हान्स्ड लेभल इकोनोमिक पार्टनरसिप र दुवैले के सहमत गर्छ भन्दा चाहिँ यो कोभिड सकेपछि पनि अब हाम्रो चाहिँ एउटा इन्हान्स अर्को लेभलको चाहिँ इकोनोमिक एउटा आर्थिक पार्टनरसिप रहनेछ भनेर चाहिँ दुवैले कन्फिडेन्स विश्वास व्यक्त गर्छ मिनिस्ट्री अफ फरेन अफेयर्स सिंहदरबार काठमाडौँ 24 जुन 2020 लेखा चाहिँ अब यो प्रेस रिलिज इक्जाम्पल भयो अब यस्तै प्रेस रिलिज हामीले यहाँ चाहिँ अब बनाउनु पर्यो त्यसमा के छ भने सपोज यु आर द सेक्रेटरी अफ नेसनल इनोभेसन सेन्टर NIC मानौ तिमी NIC जुन हामी पढिरहेको छौँ यो नेसनल इनोभेसन सेन्टर अथवा राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको त्यो NIC को मानौ तिमी सेक्रेटरी हो नेपालको जुन अफिस छ एन्ड इनोभेटर फ्रम अ फरेन कन्ट्री ह्याड अ टक विथ इट्स चेयरपर्सन र एउटा कोही बाहिरको एउटा विदेशको कुनै एउटा इनोभेटर र नेपालको जुन NIC को जुन अथवा यो नेसनल इनोभेसन सेन्टरको चाहिँ चेयरपर्सन महावीर पुनसँग चाहिँ एउटा वार्ता भयो देयर इज अ कन्भर्सेसन बिट्विन एन इनोभेटर फ्रम अ फरेन कन्ट्री एन्ड द चेयरपर्सन अफ NIC महावीर पुन अबाउट बायोलेटरल कोअपरेसन कसरी चाहिँ अब चाहिँ एक आपसमा हेल्प गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ वार्तालाप भयो अब राइट अर प्रेस रिलिज स्टेटमेन्ट अब तिमीले के गर्नु पर्यो प्रेस रिलिज स्टेटमेन्ट बनाउनु पर्यो यसरी नै बनाउनु पर्यो यसरी अब चाहिँ हाम्रो यो अफिसको चेयरपर्सन र फलाना व्यक्ति फलाना अब मानव नासाको मानव अब चाहिँ इनोभेटर र नासाको एउटा इनोभेटरसँग चाहिँ वार्तालाप भयो एकदम वार्तालाप सकारात्मक भयो अब चाहिँ एक आपसमा चाहिँ अब चाहिँ टेक्नोलोजी एक्सचेन्ज गर्ने कुरा नासाले चाहिँ सिकाउने कुराहरू गर्यो हेल्प गर्ने कुराहरू गर्यो अनि हाम्रो तर्फबाट पनि अब चाहिँ महावीर पुनले विभिन्न कुराहरू राख्नुभयो होइन यसरी त्यो कुरालाई मिलाएर एउटा प्रेस रिलिज तिमीले बनाएर मलाई दिनु अब हामी ग्रामरमा जान्छौँ यहाँ चाहिँ एकदमै अब यो सजिलो ग्रामर छ प्रेजेन्ट पर्फेक्ट एन्ड पास्ट सिम्पल प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै हामी के बुझ्छौँ सब्जेक्ट प्लस ह्याभ एज प्लस भर्ब 3 प्लस अब्जेक्ट पास्ट सिम्पल भन्ने बित्तिकै भर्ब छु है अब यहाँ कुन भर्बहरू चाहिँ पास्ट सिम्पलमा छ कुन प्रेजेन्ट पर्फेक्टमा छ आई हेभ हाइलाइटेड यो हरियो कलरको चाहिँ पास्ट सिम्पल भयो त्यसपछि ब्लू कलरको चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो अब यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्स र पास्ट सिम्पलको प्रयोग कसरी भएको छ वी हेभ टु स्टडी द्याट फर्स्ट आई थिङ्क आई हेभ ह्याड अ भेरी इन्ट्रेस्टिङ लाइफ have had. I am 73 now and I don't work anymore. I was in the army for 31 years, past ko bhayo. I retired when I was 52, even past action one. I have been to so many countries that I can't remember all of them. थुप्रै country मैले घुमेको छु यो पनि past नै हो तर यो चाहिँ present perfect tense मा चाहिँ past भए तापनि यसको meaning चाहिँ past आउँछ sentence चाहिँ present perfect हुन्छ I have been to Australia 6 or 7 times and to South Africa 3 times. I have also been to Russia, but I didn't like it at all. Much too cold for me. भनेपछि अस्ट्रेलिया पनि गएको रहेछ साउथ अफ्रिका पनि गएको रहेछ रसिया पनि गएको रहेछ हैन त यो सबै काम पास्टमा भइसकेको काम अनि हामी कुनै पनि काम पास्टमा भइसकेको छ भने त्यस्तो काम बताउन पनि हामीले ह्याभ बीन को प्रयोग आई ह्याभ बीन टु अमेरिका आई ह्याभ बीन टु अस्ट्रेलिया भनेको अहिले गएर म फर्किसकेँ रिटर्न भइसकेँ भन्दा ह्याभ प्लस भर्बको प्रयोग गर्नुपर्ने चाहिँ यो कुराहरु बुझ्नु पर्यो I have never been on television. म कहिले टिभीमा गएको छैन. I have never been on television, but I have been on the radio once. It was a program
about life in the military about 20 years ago. I have met a lot of famous people, members of the royal family, famous politicians, and also famous cinema and television personalities. I have never met the American president, though, which is a pity because I have traveled a lot. I have seen a lot of wonderful things and have also eaten and drunk some strange foods and drinks. Have traveled, have seen. I ate a cat and rat in India. India on the Musa पनि खाएको चाहिँ. Drank something called Myrtle on a little island in Italy many years ago. अब यहाँ हेर्दाखेरि स्ट्रक्चर प्रेजेन्ट पर्फेक्ट टेन्स भए तापनि कतिपय केसमा हामीले चाहिँ त्यसको मिनिङ चाहिँ के छ भन्दाखेरि मिनिङ चाहिँ सिम्पल पास्ट टेन्स. त्यसको मिनिङ चाहिँ पास्ट आउँदैछ पनि हामीले बुझ्नु पनि हुन्छ. यहाँ एउटा फिगर छ. Look at the diagram about the use of present perfect tense लेखा चाहिँ है. Present perfect tense के को रूपमा प्रयोग हुन्छ त रिसेन्ट इभेन्टहरु बताउनु पर्यो भने we use present perfect tense. अझ how long अब यो सिन्स फरवर्डसँग हामीले present perfect tense प्रयोग गर्नु पर्यो. अनि present result recent result present result सँग present perfect. अनि unfinished time work जुन कुरा चाहिँ unfinished छ time word जस्तो अब this month this week today this morning यस्तो unfinished. अनि life experience achievement बताउनु पर्यो भने चाहिँ ever never this सँग चाहिँ हामीले के गर्नु पर्यो present perfect tense प्रयोग गर्नु पर्यो. Recently, ate, just, already, since, for, आदि इत्यादि expressions we have to use present perfect tense. Let me go further here now. We use the past simple for past events. Past simple चाहिँ past event लाई प्रयोग हुन्छ or action which have no connection to the present. And present perfect to talk about completed action which have impacts to the present. यो चाहिँ के त completed action जुन कुरा चाहिँ complete भइसकेको छ त्यस्तो एक्सन बताउनु पर्यो भने चाहिँ हामीले कम्प्लिट तर प्रेजेन्टमा त्यसको इम्प्याक्ट छ हैन. यसरी which have impact in the present. कुनै पनि काम पास्टमा कम्प्लिट भइसक्यो तर त्यसको असर अझै पनि बाँकी छ भने टु टक अबाउट सच इन्सिडेन्ट we use present perfect tense. I lost my keys yesterday. अब यहाँ चाहिँ yesterday lost यो चाहिँ एकदम कम्प्लिटली सिम्पल पास्ट टेन्स हो. I lost my keys yesterday भनेर आए है. This is simple past tense. त्यसपछि गएर I have lost my key. I have lost. यहाँ चाहिँ have plus भएको किन छ? I can't find it anywhere. यसको इम्प्याक्ट यसको असर चाहिँ अझै पनि छ. I have lost my key. I lost my key. Scissors हरायो सिन्थ्यो. Finish completed action in the past work. I have lost my key. मैले चाबी हराएको छु. अहिले मैले भेट्न सकिनँ भने यसको इम्प्याक्ट अझै पनि छ. त्यस्तो सेन्समा चाहिँ have plus भएको प्रयोग गर्नुपर्छ. We use both been to and gone to as the past participle of go. यो been to gone to चाहिँ दुवै के त यो go को एउटा पास्ट पार्टिसिपल भौतिक रूपमा प्रयोग हुन्छ. यसको मिनिङ भ जस्तो अहिले पनि मैले भने I have been to मुक्तिनाथ मैले भने म मुक्तिनाथ गएको छु. गएर म आइसके. I have been to मुक्तिनाथ. हैन अब यो चाहिँ कुनै पनि काम गएर आइसक्यो भइसकेको छ रिटर्न भइसकेको छ भने been को प्रयोग गर्नु पर्यो. प्रेम is on holiday. He has gone to इलाम. प्रेम चाहिँ बिदामा छ. उ इलाम गएको छ. भनेको अझै पनि आइसकेको छ. इलाममै छ. Has gone. रिटर्न भइसकेको छ भने गनको प्रयोग गर्नु पर्यो. Sarika is back now. She has been to Jumla. उ आइसक्यो त्यही भएर has been भयो. यहाँ she has gone to Jumla गर्न पाइएन. यो रुल्स पनि बुझ्नु पर्यो. Okay, now let's see. Now let's go to the exercise here. Use the correct tense of the verbs in brackets. I don't know where Muna is. Muna कहाँ छ मलाई थाहा छैन. See her. अब यसमा हामीले क्वेशन बनाउनु पर्यो है. कहाँ छ थाहा नभएपछि अब यो प्रेजेन्ट पर्फेक्ट सँग have you seen her? यो रिसेन्ट एक्सन सँग सम्झेपछि यसरी have you seen her गर्नु पर्यो. Have you seen her? Next, Janak not be very well last week. Last week भनेपछि पास्ट कुरा आयो. Janak was not very well. अब पास्ट verb to प्रयोग was not very well last week. Janak was not very well last week. Next, last night I lose my key. Last night अब यो पास्ट टेन्स हराइसक्यो यो lost verb to गर्नु पर्यो. Last night I lost my keys, so I stayed in my friend's home. I lose my keys. Can you help me look for them? मैले मेरो चाबी हराएको छु. के तिमी मलाई खोजेर सहयोग गर्न सक्छौ? यो प्रेजेन्ट रिसेन्ट एक्सन हो चाहिँ. यसमा हामीले have lost गर्नु पर्यो. I have lost my keys. Can you help me look for them? Next, she lived in Sikkim when she was a child. बच्चा हुँदा उ सिक्किममा बस्थ्यो. यो पास्ट एक्सन. She lived in Sikkim when she was a child. She lived in Sikkim when she was a child. Now let me go to next.
What's wrong? I break a glass. के भयो? अब यो चाहिँ recent action भयो. I have broken a glass. I have broken a glass. I have broken a glass. When you arrive, कहिले आइपुग्यो? यो past action. When did you arrive? Did you arrive? When did you arrive? At 10 p.m. last night. How long you know Sharmila for? Sharmila तिमीले चिने कति समय भयो? How long have you known? How long have you known Sharmila for? Have you known? How long have you known Sharmila for? गर्नु पर्यो. How long have you know Sharmila for? यहाँ दुईटा क्वेशन यहाँ रिपिट भएछ. नम्बर H मा how long have you known? एक्चुअली हुनु पर्ने this is the first time. नम्बर I को मैले यहाँ यसलाई मैले अब let me rub it out. Wait a minute. यहाँ हुनु पर्ने I number. This is the first time. This is the first time I drive a car. This is the first time. Your first experience and important present perfect is present. So this is the first time I have driven, D-R-I-V-E-N, driven a car. This is the first time I have driven a car. इसको आन्सर के हुन्छ? I have driven a car. This is the first time I have driven a car. Okay. अब नम्बर F मा use been or gone. I have never to Japan. म कहिले पनि जापान गएको छैन भनेपछि अब यो गएकै छैन. यसमा चाहिँ I have never been. गएर फर्किने कुरै भएन यसमा. I have never been to Japan. जापानमै छ भने चाहिँ अब gone भन्नु पर्यो. कल्पना has. यसमा पनि अब gone to Korea. Gone to Korea किन भन्दा अब चाहिँ she may come back next अर्को वर्ष आउनेछ. फर्केको छैन त्यही भएर gone. Where is Rosana? She has gone to the shop. किन she has not returned yet. Gone to the shop भन्नु पर्यो. Harina was here earlier, but I think she has. वहीसम्म यही थियो. तर अहिले चाहिँ मेरो विचार उनी going जस्तो. She has gone. किन यहाँ छैन, फर्केको छैन. Have you ever London? के तिमी कहिले लन्डन गएको छौ? हामीले have you ever been to London भन्नु पर्यो. किन अब अहिले तिमी अहिले यहाँ छौ भनेको तिमी पास्टमा गएको छौ, गएर फर्किसकेका छौ भने have you ever been to London? यसरी हामीले एक्सरसाइज गर्नु पर्यो. अब यो लिसनिङहरु हामी गर्दैनौं. Please all of you practice all these questions. I hope you understand things very well. Okay. Thank you so much.